हेर बालकहरू, कसैले झुटो बोलेछ भनेपछि त्यसलाई म रामधुलाई गर्नेछु। त्यसैले यो चुसेश्वर बाबाको अगाडि तिमीहरूले सत्य सत्य बोल्नुपर्छ। हो र बाबाको यस्तो शक्ति छ। बुढी बाबा अगाडि झुट नबोलेर भन त, तिम्रो उ बेला कतिवटा बोयफ्रेन्ड थिए? बुढा कोही पनि थिएनन्, तिमी मात्रै हौ। झुट बोल्छस् तैँले? झुट बोल्छस्? कतिवटा थिए भन्? 15वटा थिए स्वामी। यसरी साँचो साँचो बोल्नु पर्यो नि तैँले। बुढी तिमीले मलाई धोका दियो होइन? मेरो त तिमी बाहेक अरू कोही पनि थिएन। बाबा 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 किन बुझाउनु छ? 5 त थिए त। वान साइडेड लभ भन्दैनस्? ए हो 15वटा थियो बुढी, 15वटा। छोरो अब यस्तो खडा बाबा आउनु भएको छ, झुट सुट नबोलेर भन्छ त साथीहरूसँग रक्सी चुरोट केही खान्छस् कि नै? नाइ बा, कहाँ रक्सी चुरोट सुपारी पनि खान्न बा म त। सुपारी खानुहोस्, बराउनु सुगर पनि खान्छ। 500को पुडिका किन्ने के भन्छस्? खान्छस् कि नै? के खान्छस्? ब्राउन सुगर, ड्रग्स, सुपारी सब खाए। मार्नु मार्नु त्यसलाई, साले झुट बोल्छस् ह? तेरो उमेरमा मैले सुपारी पनि खाँदैन। क्या गरे? क्या सुपारी खान्थ्यो रे? बाबा गाँजा पाइँदो थियो कि नै तेरो उमेरमा? देख्यौ त, जस्तो बा उस्तै छोरा निस्केछ। आखिर तिम्रै छोरा त हो। क्या गरे? तिम्रो छोरा हो? नबोलेर बोल। कोही को छोरा? कसको छोरो? यसको छोरो हो यो? होइन, कसको छोरो भन्? ऊ यहाँबाट हेर्ने तिम्रो गोपाल बुढा चुकीको हो कि नै? हो त्यही बटाको। ओइ सपना, आज भोलि त मलाई हेर टिप्सिन पढ्न यस्तो झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ। म त पढ्नै मान्दिनँ कि टिप्सिन। टिप्सिन त मलाई पनि कस्तो झ्याउ लाग्छ, हे निन्द्रा लाग्छ, कस्तो झ्याउ लाग्छ। मलाई त निन्दा लाग्दैन, मलाई बहुत भोक लाग्छ कि त्यही बेर पनि। रारी मलाई पनि लाग्छ भोक त। हो र? अनि लक्ष्मी त नाच्न के ल्याएछिस् भन् त? मैले त चिज बल ल्याएछु नि। मैले त आज केही पनि ल्याएको छैन। मलाई त मम्मी घर हुनुहुन्थेन, जङ्गल जानु भएको थियो। तर भोलि त मम्मीले पहिले मलाई पर्मिस गर्नु भएको छ। मलाई त भोलि चाउमिन अनि त्यसपछि चटपटे अनि त्यस पानीपुरी ल्याइदिन्छु, लगेर जाउले छोरी भन्नुभएको छ। मम्मी त मलाई पर्मिस पनि गर्नुभएको छ। वाउ, हो र? भोलि मलाई दिन्छस्? दिन्छु, यदि तैँले मलाई आज दिस् भने मिलेर खायौँ भनेपछि भोलि दिन्छु नि। म चटपटे तँलाई दिन्छु, पानीपुरी पनि तँलाई दिन्छु, अनि त्यो अर्को पनि म तँलाई चाउमिन पनि हाफ हाफ गरेर खाम्ला। ल ल हुन्छ, भोलि दिएछ नि फेरि। आज मेरो मिलेर खाम, अनि त्यसपछि तेरो भोलि खामला है। ल आइज खा नि त। हेर्न सबै खाइदियो, कति छ नि त। के नगरा न त, नरिसा न। भोलि म ल्याएर आउँछु त, मेरो सबै खाइदिलिस् त। कस्तो लोभिने गरी कि हो? ओइ सपना, तैँले हिजो चाउमिन चटपटे ल्याउँछु भन्थिस् त, ल्याइस आज? ल्याने भन्ने थिएँ। अनि मेरो मम्मी बिहानै 4 बजी उठेर हाट जानुभयो। हाट गएर अनि मलाई त केही पनि बनाइदिनु भएको रहेछ। तर चाहिँ मैले भोलि ल्यान्छु नि। फेरि भोलि त पुरा पिज्जा, बर्गर, त्यसपछि चिकन लालिपप, त्यसपछि के ल्यान्छु, त्यो चाहिँ तँलाई दिन्छु नि। फेरि भोलि चखाउँछु तँलाई। साँच्चै भोलि दिन्छस्? दिन्छु के, कस्तो सग्गा मानिक्यो। आज मम्मी नभएर पो बिहानै हाट जानु भएको छ, त्यही भएर हो। ल ल हुन्छ, दिन्छस् भने त मैले पनि ल्याएको छु। हेरी भुजा ल्याएको छु, स्लो भुजा ल्याएको छु। अनि मलाई दिन्छ है भोलि है? दिन्छस् कि भन्न? दिन्छु के। त्यही त, मुख च्यात्नु परेन? च्यात के च्यात, त त जहिले पनि मभन्दा बढी नाच खाइदिन्छस्। अनि ल अलि ठुलो गराएर कति सानो गराइदियोस् भाइ तैँले त। यत्रो घाँस नहाल्न भाइ, कति चाहिँ के तपाईँ त्यही गर्छस् के। यति अलिअलि खाने यति। सपना, तैँले हिजो पिज्जा, ललिपप, बर्गर के ल्याउने भन्थिस् त, छिटो निकाल त, खै चा ख्याल। अनि आज मैले ललिपप, पिज्जा, बर्गर ल्याने भनेको थिएँ। अनि मेरो मम्मी तेरो मम्मी घरमा हुनुहुन्थेन। अब भोलि चाहिँ अन्डा, मासु, चिकन करी अनि पिज्जा सिजा सबै ल्याउलिस् नि। बिनी सेम टु सेम थाहा पाइदिए भाइ। यसले त के ल्याउँछु मैले, पिज्जा, बर्गर के ल्याउँछु। आज बरु तैँले के ल्याएछस् भन्न, खाइहालौँ न बरु छिटो। भोलि ल्याएपछि दिन्छु तँलाई। मेरो गु खा अब।